আমি 220 हेलो गाइज वेलकम टू माई यूट्यूब चैनल फिर मेरे यूट्यूब चैनल में तपाईहरुलाई स्वागत है। आज हम पल्सर 220 को इंजिन बना गई अभी काउंटर साफट गई कारण हम ये गियर प्रब्लम भएको कारण हम ये 220 को इंजिन बना गई अभी ये साफट हम साफट भी नया आइसकेछ गियर नया आइसकेछ हम गियर भाचिए कारण दुई नंबर गियर नलाग्ने कारण हम ये 220 को इंजिन खोले अभी हेन अब हम ये इंजिन बांध गई अब के होता कस्त हो पूरा भिडियो में हेन होगा अभी हमें ये दुई नंबर गियर यहाँ हेन सकूँ इस भाचिए हम ये दुई नंबर गियर इस भाचिए होना तब को ये हम खास कर आउटपुट सपोर्ट को हो गियर भाचि को कारण आउटपुट सपोर्ट को यो हम पुरानो गियर हो यो हम नया गियर हो दुई नंबर गियर हम नया हो अनि यो पुरानो हो खास गरेर हामीले 220 पल्सर को इंजिन खोल्ने मेन कारण हम यो गियर को प्रब्लम हुनाले हामीले यो फुल इंजिन खोले यहाँ हेर्न सक्नुहुन्छ यसरी भाचिए गियर यसरी भाचिए हुनाले हामी यो दुई नंबर गियर चेन्ज गर्न गइरा छु यहाँ हेर्न सक्नुहुन्छ यो दुई नंबर गियर अनि हाम्रो चाहिँ यो नया गियर दुई नंबर गियर हम नया गियर हाल्दै छु अनि त्यसपछि चाहिँ हाम्रो कटिङ वासर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ कटिङ हुन्छ अनि यो वासर चाहिँ यहाँमा लाग्छ हाम्रो यो सापटलाई चाहिँ तपाईको चाहिँ यो सापटलाई चाहिँ यसको नाम चाहिँ इनपुट सापट भन्छन् यसको नाम चाहिँ इनपुट सापट हो अनि यो लाग्यो अनि त्यसपछि चाहिँ हाम्रो वासर सजर हुँदैन अनि यो हाम्रो सानो गियर हो अनि यो यो गियर चाहिँ यहाँमा लाग्यो हेर्न सक्नुहुन्छ यी हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ सापट चाहिँ आउटपुट सापट चाहिँ यो आउटपुट सापट को मेन कारण चेंज गर्ने कारण के हो भने चाहिँ तपाईको यो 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 घर चाहिँ खाएको हुनाले चाहिँ हामीले यो चेंज गरिरा छु अब यो नया हामी देखाउन गइरा छु अब यो नया चाहिँ हेर्न सक्नुहुन्छ नया चाहिँ एमआर एमा चाहिँ कति फरक छ यहाँ हेर्नुस् एमआर एमा के फरक छ अनि मेन कुरा के फरक छ भने चाहिँ यो तपाईको चाहिँ बराबर चाहिँ यो चाहिँ तपाईको चाहिँ 1 महिना बढीमा बढी 1 महिना दुई महिना पहाडमा हुनाले हो तपाईको 15 दिन 1 महिना दुई महिना चल्ने हुनाले चाहिँ हामीले यो चाहिँ तपाईको चाहिँ आउटपुट सापट चाहिँ चेन्ज गर्न लागेको अनि यो आउटपुट चाहिँ चेन्ज गर्न लागेको अनि गियरहरु कसरी लाग्छ के लाग्छ भनेर अहिले भन्छु तपाईलाई यो हाम्रो चाहिँ आउटपुट सापटमा चाहिँ पहिला स्टार्टिङमा चाहिँ हामीले युज गर्नुपर्ने को हाम्रो यो वासर अनि यो यो वासरलाई चाहिँ हामी क्याप वासर भन्छौं यहाँ हेर्न सक्नुहुन्छ यो वासर युज गर्नुपर्छ यहाँ हेर्नु यो वासर लाग्यो अनि त्यसपछि चाहिँ हाम्रो यो ओरिङ पहिला चाहिँ ओरिङ हालेर यो चाहिँ लाग्दैन त्यही कारणले चाहिँ पहिला चाहिँ यो हालिहाल्नु होला अनि त्यसपछि चाहिँ हाम्रो यो ओरिङ भइहाल्यो यहाँ ओरिङ लाग्यो अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो वाला गियर लाग्छ कि हेर्न सक्नुहुन्छ यो वाला गियर लाग्छ यो वाला गियर चाहिँ तपाईँको यसरी लाग्छ हेर्न सक्नुहुन्छ अनि अनि त्यसपछि चाहिँ यो वाला वासर लाग्छ हेर्न सक्नुहुन्छ यो वाला वासर लाग्छ अनि अनि चाहिँ त्यसपछि चाहिँ यो हाम्रो यो लक लाग्छ हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो लक लागिसक्यो यहाँ हेर्न सक्नुहुन्छ यो यो एउटा दुईवटा तिनवटा खातावाला चाहिँ यहाँमा लाग्छ अनि त्यसपछि चाहिँ तपाईँको यो वाला वासर लाग्छ सिम वासर यहाँ हेर्न सक्नुहुन्छ मोटोवाला अनि अनि त्यसपछि चाहिँ यो यता के अरे त्यो तपाईँको यो एउटा दुईवटा तिनवटा खाता चाहिँ यतापट्टि लाग्छ यहाँ हेर्न सक्नुहुन्छ यो लाग्यो अनि त्यसपछि चाहिँ यो तपाईँको कटिङ वासर हो अनि यो कटिङ वासर चाहिँ यहाँमा लाग्छ अनि त्यसपछि चाहिँ हाम्रो फाइनल्ली चाहिँ लक भइहाल्यो यो लक हेर्न सक्नुहुन्छ यो लक चाहिँ यहाँमा लाग्छ फाइनल्ली चाहिँ हाम्रो यो लक लागिसक्यो अनि अनि यो वाला गरा यो गियर हेर्नुहोस् होइन यो यो गियर चाहिँ यो एक दुई तिन यो खातावाला चाहिँ तल जान्छ अनि अनि त्यसपछि चाहिँ हाम्रो यो यो चाहिँ के अरे त्यो बुसवाला वासर लाग्छ यहाँ हेर्न सक्नुहुन्छ बुसवाला वासर अनि यो क्याप चाहिँ तल भयो अनि त्यसपछि चाहिँ
हाम्रो यो फाइनल इयर लास्ट इयर लाग्छ हुनुहुन्छ लाग्यो। अनि त्यसपछि चाहिँ हाम्रो दुइटा वासर हुन्छ, धेरै जस्तो मिस्त्रीहरू चाहिँ यो वासरमा चाहिँ धेरै मिस्त्रीहरू चाहिँ कन्फ्युज हुन्छ, कुन वासर हाल्ने कुन के गर्ने भनेर के अरे कन्फ्युज हुन्छ, मोटर वासर हाल्ने कि मसिनो वासर हाल्ने। कहिले पनि तपाईँको यो आउटपुट सापटमा चाहिँ के अरे त्यो यो मसिनोवाला वासर लाग्छ, हेर्न सक्नुहुन्छ मसिनोवाला ले आउटपुट सापटमा चाहिँ तपाईँलाई भने त्यही मसिनो वासर लाग्छ भनेर, एउटा मोटो हुन्छ एउटा मसिनो वासर लाग्छ भनेर। अनि अब मोटो वासर चाहिँ कहाँ लाग्छ भनेर भन्छु म तपाईँलाई, इनपुट सापटमा। इनपुट सापटको तपाईँको यो तलको भागमा लाग्छ, यो चाहिँ माथिको भाग हो, यो तलको भागमा चाहिँ यो मोटोवाला वासर लाग्छ कहिले पनि। अनि हामी चाहिँ च्याम्बरमा चाहिँ गियर चाहिँ इन्स्टल गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ गियर चेन्जर सिफ्टर हो, अनि गियर चेन्ज गर्नेवाला सिफ्टर हो। अनि तपाईँको चाहिँ अहिलेको मोडलहरूमा चाहिँ यो खास गरेर तपाईँको 2014-11-14 मोडलमा चाहिँ यो हाम्रो सानो बुझ दिया हुन्छ। अनि मेकानिकहरू खास गरेर मेकानिकहरू विचार गर्नु होला, के विचार गर्नु होला भने चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ यो इन्जिन खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सानो बुस हुन्छ, यो बुस चाहिँ नहराउनु होला, अरूमा हुँदैन यो बुस। यो चाहिँ तपाईँको 14 माथिको मोडलमा छैन, 14 तलको मोडलमा चाहिँ यो बुस छ, यो बुस चाहिँ हाल्न नबिर्सिनु होला। यो सबै तपाईँको टिन्टै सिफ्टरमा चाहिँ यो चाहिँ हाम्रो बुस चाहिँ लाग्छ, टिन्टै सिफ्टरमा चाहिँ यो बुस लाग्छ, हाल्न नबिर्सिनु होला। अनि तपाईँको चाहिँ यहाँमा चाहिँ खास गरेर भन्दाखेरि चाहिँ तपाईँको एउटा दुइटा टिन्टा चाहिँ हाम्रो सिफ्टिङ हुन्छ होइन। अहिले भन्छ कि मैले तपाईँलाई एउटा बुस एउटा दुइटा टिन्टा बुस लाग्छ भनेर होइन। अनि तपाईँको चाहिँ एउटा ठुलो हुन्छ एउटा सानो, एउटा दुइटा ठुलो हुन्छ एउटा सानो हुन्छ। अनि तपाईँको धेरै जस्तो मेकानिकहरू चाहिँ कन्फ्युज हुन्छ कुन कहाँ लगाउने कुन कसले लगाउने भनेर। अनि म तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ अहिले डिटेल भन्न गइरहेको छु। अनि खास गरेर यो सानोवाला चाहिँ तपाईँको चाहिँ यो इनपुट सापटमा लाग्छ, हाम्रो इनपुट सापटमा यो भाग यतातिर आएर लाग्छ, हेर्न सक्नुहुन्छ। सानोवाला चाहिँ यहाँमा लाग्छ। अनि यो आउटपुट सापटमा चाहिँ दुइटा सिफ्टर लाग्छ हाम्रो। अनि दुइटै चाहिँ बराबर हुन्छ, तलमाथि हाल्दा केही फरक पर्दैन। अनि एउटा चाहिँ यता लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यहाँ तल लाग्छ, अनि एउटा चाहिँ यहाँ माथि लाग्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो गियर चेन्जर लाग्छ, यो गियर चेन्जर लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ सिम्पल तरिका चाहिँ एउटा यत्रो घुमाउने, अनि यो खाँचामा हाल्ने, अनि यहाँ माथि घुमाउने, यस्तो घुमाउने, अनि खाँचामा हाल्ने, ठ्याक्कै खाँचा दिए हुन्छ तपाईँको, अनि ठ्याक्कै खाँचामा हाल्ने। अनि त्यसपछि चाहिँ यो हाम्रो यो डावल चाहिँ हाम्रो पिन चाहिँ यो लक पिन चाहिँ यो सिफ्टिङको पिन चाहिँ, अनि यो भागवाला चाहिँ यहाँ तपाईँको आउटपुट सापटमा लाग्दैन, इनपुटमा लाग्छ, यो इनपुट सापटमा लाग्छ यो। अनि यो आउटपुट सापटमा चाहिँ यो हाम्रो सादावाला पिन लाग्छ, सानोवाला, हेर्न सक्नुहुन्छ। यो कम्प्लिट हो लागिहाल्छ। अनि मेन कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ के अरे त्यो गियर चाहिँ हाम्रो पुरै लागिहाल्यो भने चाहिँ यो गियर चाहिँ हाम्रो कहिले पनि जाम हुनु भएन, किनकि फ्री हुनु पऱ्यो। अनि गियरको सेटिङ चाहिँ लाग्यो भनेर चाहिँ हामीलाई थाहा हुन्छ। अनि यो चाहिँ जाम भयो भने चाहिँ हाम्रो कुनै न कुनै मिस्टेक भएको छ भन्ने हुन्छ। त्यही कारणले चाहिँ यो घुमाएर चाहिँ एकदम राम्रोसँग सबै यो यताउता ऊ गरेर कति गियर लागिरहेको छ के लागिरहेको छ सबैमा चाहिँ ऊ गरेर चाहिँ अनि फिट गर्नु होला। अनि यो हाम्रो चाहिँ यो कनेक्टिङ रड हालेर लिएर आएको, अनि यो तपाईँको चाहिँ खास गियर प्रब्लम भएर खोलेको कारणले चाहिँ, अनि त्यसपछि चाहिँ भित्र चाहिँ सामान खराब भएको कारणले चाहिँ हामीले यसको कनेक्टिङ रड पनि नयाँ हालिदियौँ, अनि यो कनेक्टिङ रड पनि हाल्न गइरहेको छौँ हामी। अनि यो हाम्रो यो माथिको च्याम्बर लगाउनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यो चाहिँ मजाले चाहिँ ओइलिङ गरिहाल्नु होला, किनकि यो इन्जिन भन्दाखेरि चाहिँ ठाउँमा मोबिल पुगे हुँदैन। अनि हामी स्टार्ट गर्छु, अनि यस्तो स्पिड घुम्छ कि यो तपाईँको कुरै छोडिदिने, धेरै स्पिड घुम्ने कारणले चाहिँ तपाईँको मोबिल ठाउँमा नपुग्ने कारणले चाहिँ पछि प्रब्लम त आउने कारणले चाहिँ त्यही कारणले चाहिँ यो सबै ठाउँमा चाहिँ मोबिल चाहिँ हालिहाल्नु होला। बेरिङ स्यारिङदेखि लिएर सबैमा यसरी हाल्यो भने चाहिँ सबै ठाउँमा मोबिल पुग्छ, अनि सबै ठाउँमा मोबिल हालिहाल्नु होला।
यो 220 को चाहिँ मैले फुल भिडियो बनाउन पाएन अनि त्यही कारण चाहिँ गियरको प्रब्लम हुनाले चाहिँ मैले गियरको प्रब्लम चाहिँ तपाईँलाई भने गियरको प्रब्लम यस्तो भयो र यसरी भयो भनेर अनि त्योभन्दा अगाडि मैले 220 इन्जिन बानेर हजुरलाई पोस्ट गरिसकेको छु अनि एउटा दाजुले चाहिँ 220 इन्जिन बानेर नयाँ आवाज आउँछ कि नै जस्तो भनेर भन्नुभएको थियो अब हेर्नुहोस् आवाज कस्तो छ तपाईँलाई कस्तो लाग्छ फाइनल्ली हाम्रो गाडी 220 स्टार्ट भइसक्यो अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि आवाज सुनेर चाहिँ कस्तो आवाज तपाईँलाई लाग्यो अनि कमेन्ट पनि गरिदिनु होला है।